स्थायी कमिटीको अनौपचारिक बैठक बसेको हो। हामी पर्सि वा त्यसको भोलिपल्ट स्थायी कमिटीको औपचारिक बैठक बस्दैछौँ। यो अनौपचारिक बैठक औपचारिक बैठकको तयारीको बैठक हो। यसमा हामीले अहिले पछिल्लो राजनीतिक परिस्थितिको विश्लेषण, विभिन्न पार्टीहरूसँग भएको अहिलेसम्मको वार्ताको ब्रिफिङ गर्ने काम गऱ्यौँ। अहिले पनि परिस्थिति अझै स्पष्ट भइसकेको छैन। विभिन्न राजनीतिक पार्टीहरूसँगको वार्ताका क्रममा अहिलेको राजनीतिक परिस्थितिमा अगाडि कसरी बढ्ने भन्ने बारेमा निर्कोल गर्न केही समय पनि माग गर्नुभएको छ। यो सबै परिस्थिति हेर्दा हामीले स्थायी कमिटीको औपचारिक बैठक एक दुई दिनभित्रमा बसेर नै अहिलेको राजनीतिक घटनाक्रमहरूलाई कता लैजाने र कोर्स कसरी अगाडि बढाउने भन्ने बारेमा र हाम्रो भूमिकाको बारेमा हामी आवश्यक निर्णय लिनेछौँ। त्यसको साथसाथै आज हामीले हाम्रो पार्टीको साङ्गठनिक प्रक्रिया कसरी अगाडि बढाउने र देशव्यापी रूपमा अभियान कसरी लैजाने, राष्ट्रिय रूपमा प्रशिक्षण भेला वा सम्मेलन चाहिँ के गर्ने भन्ने बारेमा पनि प्रारम्भिक छलफल फेरि गरेका छौँ। हाम्रो स्थायी कमिटीको पहिलाको चाहिँ सोचअनुसार नै हामीले स्थगित केन्द्रीय कमिटीको बैठक र राष्ट्रिय भेलावार सम्मेलन छिटै गर्ने र त्यो चाहिँ स्थायी कमिटीको बैठकबाट औपचारिकमा निर्णय गर्ने निष्कर्ष पनि निकालेका छौँ। यो बिल्कुल गलत कुरा हो। हाम्रो पार्टीको स्टाइन बाई पोलिसी छ, यो सरकारलाई हाम्रो समर्थन छैन। हामीले टेक्निकल्ली मात्रै अब अहिले सन्दर्भमा चाहिँ चिठी लेखिसकेका छैनौँ। हामीले यो पार्टीको एकतापछि यो सरकार 76-1 सरकार भएको थियो। 76-1 सरकारलाई सर्वोच्च अदालतको फागुन 23 गतेको आदेशले नेकपालाई दुईटा पार्टीमा विभाजन गरिदिइसकेपछि हामीसँग समर्थन मागेका पनि छैन, हामीले औपचारिकमा समर्थन गरेका पनि छैन। त्यस कारणले हाम्रो समर्थन यसलाई छैन भनेर औपचारिक रूपमा लेखेर दिने मात्रै कुरा हो, त्यसले कुनै अरू प्रक्रियालाई अगाडि बढाउन रोक्दैन। त्यसैले हामी सबै राजनीतिक पार्टीहरूलाई आफ्नो कुरा प्रष्टसँग ल्याउन चाहिँ अनुरोध गर्दैछौँ। हामीले केपी ओलीकै सरकारमा कोही जानु छ, समर्थन गर्नु छ भने पनि गरे हुन्छ, तर प्रष्टसँग आउनु पर्यो। हाम्रो लाइन प्रष्ट छ, हामीले केपी ओलीको सरकारलाई विस्थापित गर्न चाहन्छौँ र मुख्यतः हामी यो संसदको विघटन गरेर देशलाई प्रतिगमनको तिर लैजाने यात्रालाई पुनस्थापना पछाडि जो रोकिएको छ त्यसलाई सफल बनाउन चाहन्छौँ। अर्थात् हामी यो संसदलाई पुरा अवधि क्रियाशील बनाउन चाहन्छौँ। यही कारणले मात्रै हामीले औपचारिक रूपमा लेखेर दिनुको अगाडि सबै राजनीतिक पार्टीहरूसँग छलफल गरेर राजनीतिक परिस्थितिको ठिक आकलन गर्ने काम गरिराखेका छौँ। हामी टुङ्गोमा नपुगेको होइन, मैले तपाईँलाई भनेको छु त सुन्दै सुन्नु भएन कि के हो? हामी टुङ्गोमा होइन होइन, हामीले त अरू राजनीतिक पार्टीहरूलाई अहिले पनि जोड दिएर भने तपाईँहरूलाई केपीलाई समर्थन गर्न मन छ भने गरे हुन्छ, होइन केपीको सरकारमा जानुपर्छ भने गए हुन्छ, तर प्रष्ट निर्णय गर्नु पर्यो होइन। प्रमुख प्रतिपक्षी पार्टीले प्रष्टसँग निर्णय गरेर आउँछ भन्ने हामीलाई विश्वास छ। हालै हामीले के भने हो भने यो प्रतिगामी कदम चाल्ने सरकार नैतिक रूपले पनि सर्वोच्च अदालतको फैसलापछि जानु पर्थ्यो, यस्तो स्थितिमा पनि बसिराखेको छ। र प्रमुख प्रतिपक्ष लगायत सबै पार्टीहरू जसले प्रतिनिधिसभा विघटनलाई असंवैधानिक कदम भनेर हामीले सङ्घर्ष गऱ्यौँ, ती शक्तिहरू मिलेर सरकार बनाउनु र यो संसदलाई अगाडि सुचारू ढङ्गले सञ्चालन गर्नु उपयुक्त हुन्थ्यो। त्यसको निम्ति हामीले अनुरोध गरिराखेका छौँ। देशको निम्ति, नेपालको राजनीतिलाई सही दिशातिर लैजानको निम्ति, संविधान र लोकतन्त्रको रक्षा र विकासको निम्ति यो आवश्यकता हो भन्ने हाम्रो कुरा हो। तर हामीले कसरी लाद्न त सक्दैनौँ, लाद्न सक्दैनौँ भनेर हामी चाहिँ अनिर्णयको बन्दी बन्ने अवस्थामा पनि छैनौँ। तत्काल पार्टीहरूलाई उपयुक्त ढङ्गले निष्कर्ष निकाल्नु, तपाईँहरूलाई मैले अघि पनि भने हाम्रो ध्यान केमा छ भने यो संसदको जो विघटन गरिएको थियो ठुलो प्रतिगामी षड्यन्त्रको एउटा अङ्गको रूपमा गरिएको थियो,
त्यसकारणले सर्वोच्च अदालतबाट यो पुनर्स्थापना भइसकेपछि तुरुन्तै यसलाई विघटनमा लैजाने त्यही षड्यन्त्र चाहिँ को दिशातिर देश लैजाने काम सकेसम्म नहोस्। त्यस कारणले हाम्रो अरू केही छैन, हामी यो संसदलाई सुचारू गर्नका निम्ति सरकार त्यस्तो बनोस् जसले चाहिँ यो विघटनको कामलाई वैधानिकता नदेश भन्ने चाहन्छौँ। त्यसको निम्ति राजनीतिक पार्टीहरूसँग वार्ता गरिराखेका छौँ। नेपाली काङ्ग्रेस र राजपाले तपाईँहरूले स्थायी कमिटीबाट त्यो निर्णय गरेर फिर्ता माग समर्थन फिर्ता लिइसके पछाडि हाम्रो आधिकारिक निर्णय आउँछ भनिरहेको अवस्थामा त्यो भनेको छैन, त्यो सत्य होइन, त्यो सत्य होइन, तपाईँले भनेको कुरो सत्य होइन, तपाईँले भनेको कुरा सत्य होइन। आज कति गति भयो? 23 गति त आउनै मान्छ, चिन्ता गर्नुहुन्छ। त्यसो म फेरि तपाईँहरूलाई प्रश्न भन्छु, हामीले औपचारिक रूपमा हाम्रो पार्टीको यो सरकारलाई समर्थन छैन भनेर लेखेर दिने प्राविधिक कुराका कारणले नेपाली काङ्ग्रेस र जसपाले निर्णय नगरेको भन्ने कुरा सत्य होइन। नेपाली काङ्ग्रेस र जसपाले आफ्नै दृष्टिकोणको आधारमा निर्णय गर्नु पर्यो, यो सरकारलाई राख्ने कि अविश्वासको प्रस्ताव पेस गर्ने, त्यसको निम्ति हामी गम्भीर अपिल गर्दछौँ। Thank you.